Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Swimming Sky Francis, the designer's destination. Okay guys, so आजको भिडियोमा म तपाईलाई एउटा कुनै इन्ट्रेस्टिङ चीज लिएर आएको छु. So यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. अनि if you haven't subscribed my channel then do subscribe, like, share and comment. अनि guys, thank you so much for your love and support in my previous videos. स्पेशली सैटरडे को भिडियोमा जुन चाहिँ स्पेशल एपिसोड आउँछ त्यसमा तपाईले धेरै माया देखाइदिनु भएको छ. त्यसको निम्ति तपाईलाई धन्यवाद छ. सो आजको भिडियो पनि एकदम इन्ट्रेस्टिङ छ. यो भिडियोलाई पनि सुरुदेखि अन्तिमसम्म हेर्नु होला. ओके गाइज, सो नाउ विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड. ओके गाइज, सो आज म तपाईलाई यो सानो वडे पेपरको टुक्राले एउटा सानो पेपर ब्याग बनाउन सिकाउँछु, विच इज भेरी इजी. ओके, सो यो पेपर ब्यागमा तपाईले यु क्यान किप योर small things, okay, like chain and all, chain, ring you can keep. Okay, so भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. ओके, अनि त्यसको लागि चाहिँ तपाईलाई के चाहिन्छ, त्यो क्राफ्ट बनाउनको लागि पेपर क्राफ्ट बनाउन तपाईलाई चाहिन्छ यो यत्रो सानो पेपर, जसको चाहिँ नाम म तपाईलाई भनिदिन्छु. जसको नाप चाहिँ 14, यसको लेन्थ चाहिँ 14 अनि यसको वेट चाहिँ 7 छ. ओके, सो 7/14 को तपाईलाई एउटा पेपर चाहिन्छ. ओके, सो म तपाईलाई फेरि भन्दैछु, यसको लम्बाइ चाहिँ 14 अनि यसको चौडाइ चाहिँ तपाईलाई चाहिन्छ 7 सेन्टिमिटर. ओके, यो पनि 7 सेन्टिमिटर हो, यो 14 सेन्टिमिटर हो अनि यो चाहिँ 7 सेन्टिमिटर हो. ओके, सो हेर्नुहोस्, फर्स्टमा के गर्ने, फर्स्टमा तपाईँले के गर्नु पर्दैन, जस्ट अनि त्यसको लागि तपाईँलाई चाहिन्छ एउटा पेन, कलर पेन्सिल भए पनि, कलर पेन भए पनि, जे भए पनि, अनि तपाईँलाई चाहिन्छ ग्लु. ओके, अनि तपाईँलाई चाहिन्छ सिजर. यति मात्र चिजले तपाईले एकदमै राम्रो चिज बनाउन सक्नुहुन्छ. सो हेर्नुहोस् गाइज कसरी म बनाउँदै रहेछु. सो फर्स्टमा के गर्ने, फर्स्टमा एक साइडबाट यसरी यसलाई मोडिदिने. ओके, यसरी गर्ने, यस्तो गर्ने, अनि यतापट्टिबाट पनि यस्तो गरिदिने. हेर्नुहोस्. ओके, अब यस्तो गरेर के गर्ने, अब यसको मिडल पार्ट यसरी, यसको यो जुन चाहिँ हुन्छ मिडल पार्ट यसरी खोज्ने. ओके, यो चाहिँ जसमा कि यहाँ चाहिँ यो ठ्याक्कै आएर मिल्नु पर्यो, यस्तो. ओके, अब के गर्ने, अब तपाईँले नेक्स्ट थिङ के गर्ने, अब तपाईँले नेक्स्ट चिज यसमा गर्नुपर्ने छ, तपाईँले यो ग्लु लिने, तपाईँको ग्लु, अनि ग्लु यहाँ लगाइदिने. ओके, सो म यो ग्लु लगाएर तपाईँलाई देखाउँदैछु. यो ग्लु अलिकति साह्रो छ निक्लिनु. ओके, सो म चाहिँ यो ग्लुलाई with the help of my this brush I will take it out some glue from here. यो ब्रश अब काम लाग्दैन, सो त्यसैले मैले यो चलाएको. ओके, यस्तो गर्ने, यतापट्टि पनि यस्तो गरिदिने. मेक श्योर कि यहाँ बिचमा चाहिँ लगाउनु हुँदैन, यहाँ साइडमा मात्रै लगाउने यसरी, अनि एकपट्टि मात्र लगाउने, यतापट्टि र यतापट्टि मात्र लगाउने, यतापट्टि नलगाए पनि हुन्छ. ओके, सो अब के गर्ने, अब यसलाई यसरी बन्द गरिदिने अनि माथिबाट प्रेस गर्ने. ओके, सो अब प्रेस गरेर यसलाई के गर्ने, तपाईलाई यदि यताबाट मिलाउनु छ भने मिलाउने, म चाहिँ नमिलाउने, किनभने यो अलरेडी मिलेको छ. तपाईको अलिकति मिलेन भने तपाईले मिलाउँदा हुन्छ. अनि त्यसपछि यो जुन चाहिँ ओपन भाग छ, यो ओपन भागबाट यसरी यसलाई फोल्ड गर्ने, अलिकति फोल्ड गर्ने यसरी. ओके, सो यसलाई फोल्ड गरेर अब के गर्ने, अब तपाईले कैँची लिने र अब यसको यस्तो गरेर बिचमा चाहिँ तपाईले अलिकति चिरिकै काटिदिने, यतापट्टि अलिकति काट्ने र यतापट्टि अलिकति काट्ने यसरी, अनि यसलाई बिचबाट यसरी काटिदिने. यो चाहिँ यसको ह्यान्डल बनिन्छ. हेर्नुहोस्. अब तपाईको ब्याग इज अलमोस्ट रेडी. ओके, यो पेपर ब्याग इज अलमोस्ट रेडी. यो पेपर क्राफ्ट. ओके,
एकदमै राम्रो इजी छ। अनि अब तपाईँले डेकोरेट गर्नको लागि चाहिँ तपाईँले यसरी तपाईँले जे बनाउँदा पनि हुन्छ। सो म चाहिँ अहिलेको लागि यहाँनिर यस्तो गरिदिन्छु। हेर्नुहोस् यस्तो गरिदिने, अनि यहाँबाट यस्तो गर्दा पनि हुन्छ। तपाईँलाई जे मनपर्छ त्यो बनाउनुहोस् तपाईँले। ओके, सो मैले चाहिँ यस्तो गरेको छु। तपाईँलाई यदि फुल बनाउनु मन लाग्छ भने तपाईँले फुल बनाउँदा पनि हुन्छ यसरी नै। ओके, सो गाइज यो थियो आजको भिडियो। अनि आजको भिडियो इज सो सिम्पल एन्ड इजी, एनीबडी क्यान मेक दिस। ओके, अनि तपाईँले यो चाहिने चिज नै हो। ओके, सो यो पेपरको ब्यागमा चाहिँ तपाईँले तपाईँको आफ्नो सानो चिजहरू, जस्तै मैले तपाईँलाई अघि पनि भने चेन अथवा रिङ होइन, जे पनि तपाईँले राख्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ म यो चक्लेट यहाँ हालिदिन्छु। ए हेर्नुहोस् मैले यो चक्लेट हालेको छु। सो नाउ आइ एम गुड टु गो। हेर्नुहोस्। ओके गाइज, आई होप तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने एउटा लाइक, सेयर अनि कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस्। अनि तपाईँले जति पनि मलाई टिकटकबाट फलो गर्नुहुँदैछ भने टिकटकबाट मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट। टिकटकबाट पनि तपाईँले मलाई फलो गर्नुभएको छ भने। ओके गाइज, सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। अनि गाइज म तपाईँलाई फेरि पनि रिमाइन्ड गराउन चाहन्छु, स्याटरडेको स्पेसल भिडियो चाहिँ प्लिज मिस नगर्नुहोस्, किनभने त्यसमा इन्ट्रेस्टिङ टपिक लिएर म आउँछु। साथीहरूसँग म गेम खेल्छु, ऱ्यापिड फायर झोलाभित्र के होला जस्ता गेम्सहरू म खेल्छु। सो गाइज त्यो हेर्न चाहिँ तपाईँले एकदम नबिर्सिनुहोस्। ओके, अनि यदि तपाईँको मनमा कुनै पनि क्वेसन्स छ भने मलाई प्लिज सोध्नुहोस्, त्यो पर्टिकुलर मान्छेको बारेमा, पर्टिकुलर गेस्टको बारेमा तपाईँको मनमा कुनै पनि डाउट क्वेसन छ भने, अनि तपाईँ पार्ट 1 पार्ट 2 हेर्न चाहनुहुन्छ भने मलाई प्लिज इन्स्टाग्राममा मेसेज गर्नुहोस्। तपाईँ कस्तो खालके क्वेसन चाहिँ यु वान्ट मी टु आस्क हिम अर हर। ओके, म कस्तो खालको क्वेसन सोध्नु त्यो मान्छेलाई तपाईँले त्यो पनि मलाई कमेन्ट गर्न सक्नुहुन्छ। ओके गाइज, सो आजको भिडियोले यति नै। अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। ओके, सो आई होप तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। पेपर क्राफ्ट सो इजी टु मेक। ओके, अनि इट लुक अट्र्याक्टिभ। घरमा तपाईँले एकदमै ट्राई गर्नु होला, यो एकदमै क्युट ब्याग बनिन्छ। ओके गाइज, सो मेरो नेक्स्ट भिडियो नआइजेलसम्म स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइज, बाई। I'm good to go.